ओके ओके ए भाई यहाँ हेर्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् त ओके ए भाई ब्लग्स है म एकचोटि फेरि ह्याप्पी बर्थडे टु यु अल ल ल राम्रो होस् भगवान्ले खुसी राखोस् ल ओके ल ह्याप्पी बर्थडे टु यु के भयो नोट उठाएन ल ब्रदर ल बाटो पनि खतरा अनि पहाड पनि खतरा खतरा रहेछ हुन्छ आफ्नो लाइफको सबैभन्दा ठुलो एडभेन्चर गर्नु सक्नुहुन्छ मुस्ताङ बनाउनु मुस्ताङ घुम्न आउनु पर्छ क्या त्यो पनि त्यो बर्सातको मौसममा क्या बल्ल थाहा हुन्छ कि एडभेन्चर भन्ने त्यो कुरा होइन पुरै अफ रोडिङ त्यो पनि पुरै एडभेन्चर क्या बसिहाल्नु बसिहाल बसाइहाल आकाशम पानीको पर्छ धेरै छ यताबाट चापेर ल्यायो बगा ल पानीले पोस्छ क्या म ठेलिरहेको छु ल भाइ हो भाइ त भाइ कोला चाहिँ नले कोला चाहिँ नले न ल हिमालदेखि त त्यहाँ हेर्नु हेर्नु त गाइड चाहिँ त्यहाँनिर है हिमाल देखिरहेछ यो काकै यो डाँडामाथि होइन तपाईँ देखिरहनु भएको छैन त्यहाँनिर हिमाल त्यहाँ टक्क टल्किरहेछ यार आम्मामा भर्त दाई हिमाल कस्तो छ भगवान् छैन दामी ठाउँ छ यार मुस्ताङ आउँदाखेरि यस्तो यस्तो पहाड छ यस्तो यस्तो खोला छ यस्तो यस्तो झर्ना छ होइन म कसरी भनौँ यार एकदमै छुट्टै खालको एउटा फिल हुन्छ कि यहाँनिर होइन तपाईँ भोक प्यास भोक पनि लाग्दैन कि यहाँनिर एकदम आनन्द तपाईँ भित्रैदेखि आएपछि नि तपाईँ एकदम एनी टाइम खुसी बस्नुहुन्छ क्या यस्तो ठाउँ चाहिँ के हो सो रमाइलो भयो हामी फोटो सेक्सन गरेका छौँ यहाँनिर होइन साथीहरू सबैजना मिलेर होइन यहाँ भइरहेको छ भिडियो के भयो पहिरो गएको बिस्तारै निकालौँ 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 बिस्तारै त्यो मलाई जहिले नि उतारो मेरो रोक्छ यार तल तलै ठिक गाइस झन्डा फरफराइरहेछ झन्डा फरफराइरहेछ त्योभन्दा दामी भिडियो आउँछ यसमा भाइ के भयो सानो झर्ना छ यहाँनिर वाटर फाउन्टेनको सानो पानी खाने ए बाबा होइन पानी फोर होला पानी परेको बेला झर्नामा राम्रो पानी आउँदैन नखाउ फोर पानी आइरहेको हुन्छ कि यतिखेर पानी परेको बेला है कति छ त्यो त हो हाम्रो धाराभन्दा राम्रो पानी जाउँ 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 दाजु हिँड्नुहोस् टिकटकमा आउँछ तपाईँको हिँड्नुहोस् हो कुर्नुहोस् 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 आमामामा ठाउँ त यार सुन्नुहोस् फुटबल फुटबल भ्युज दाजु के छ एकदम खुसी लागिरहेको छ नि यार माग कसो मर्नुहोस् एकदम ल ल ल ल ओ
ल ल ल ल ओ जाउ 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 ओ गाइस के भइराछ ल नानीहरु पनि यही रहेछन् त नानीहरु पनि फोटो खिचौं भन्न है ओ हैप्पी बर्थडे टु यु हैप्पी बर्थडे टु यु बचे रहेछ होइन यो बहिनीको होइन होइन कान्छीको त्यो बहिनीको बचे रहेछ होइन खालि त हिँड्न भाइ उता हिँड्न खालि त्यो त दुईजनामा त बर्थडे चाहिँ कसको आज यति दिन बर्थडे चाहिँ कस्तो हो ल आफै बचे ल ब्लग बनाउने कि किनभने म चाहिँ ओके ओके ए भाइ यहाँ हेर्न सक्नुहुन्छ यहाँ हुन्छ ओके ए भाइ ब्लग छ है ल एकचोटि फेरि हेप्पी बर्थडे टु यु है ल ल राम्रो होस् भगवान्ले खुसिरहेको ल ओके ल म नयाँ च्यानल खोल्या होइन है ल बहिनी ल सपोर्ट गर है त जान्छु है ल खुसी लाग्यो यार ल उता एउटा बहिनीको चाहिँ बर्थडे रहेछ होइन बाटोमा यसो चेक देख्यो बोकेको होइन त्यो हामीले सोधेको क्या अनि बर्थडे रहेछ युज गऱ्यो होइन खुसी लाग्यो ल किन फर्किरहेको छ छुट्यो कता के नि कहाँ के भयो स्टार भएन अनि उता लगेर यस्ता थियौँ त यहाँ आमामा गयो खुट्टा गयो गयो खुट्टा गयो त्यहाँ गयो यहाँनिर छिरे त बाइकभित्र छिर्यो मेरो हो यो झर्ना चाहिँ बवाल छ यार रात कस्तो बवाल छ वहाँबाट पानी आइरहेको छ फेरि त्यहाँ झर्छ त्यहाँबाट त्यहाँ त्यहाँबाट त्यहाँ अब त्यो भित्रभित्र कहाँ हुने चाहिँ यसरी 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 तल खोला मागेर छ यो पानी हेर्नुहोस् त कस्तो दामी छ कस्तो डेन्जर ठाउँ छ यार बाबा यो पहिरो गएर यहाँ झरेर बाटो अवरोध छ यताबाट हामी जसो तसो गइरहेछौँ उताबाट फर्किँदा बाटो हुन्छ कि हुँदैन थाहा छैन हामीलाई कतै सक्ने हो कि कति दिनसम्म त्यो पनि थाहा छैन म अब यहाँबाट अनि हिँडेँ ओहो कुन दिन टस्छ क्या हो तल यार फेरि के लाइफको अहिलेसम्मको मेरो सबैभन्दा एडभेन्चरल टुर यही होला मेरो ट्राभलिङको सबैभन्दा एडभेन्चरल टुर म धेरै ठाउँमा गएँ तर यत्तिको चाहिँ एडभेन्चरल ठाउँ मैले अहिलेसम्म ट्राई गरेको छैन स्टार्ट हो स्टार्ट गर्न लाग्थ्यो त्यो भएर चाहिँ ए बाबा के छ हालको फोन सबै ठिक छ अरे बाबा भिडियो भइरहेछ वहाँसम्म आइपुगेको छ मेरो साथी खेल्दै आइरहेछ त के भएको स्टार्ट भएन छ गाडी हाम्रो बाइक एउटा त्यहाँ फसिरहेको छ स्टार्ट भएन छ ए गाह्रो पऱ्यो त यार स्टार्ट भएन यतातिर ग्यारेज पनि छैन होला है ल कल्पनालाई चाहिँ एकदम ह्याप्पी बर्थडे छ है एकदम ल ल ल कहाँ पुग्नु पर्ने हो र यति टाढा हिँडेर जान्छ आम्मा ल
छ मुस्ताङको हालखबर? रमाइलो हुँदैछ होइन? यस्तो म कसरी जान्छु गाडी यार? बिस्तारै क्यामरामा लगाइरहेको थियो क्या। यस्तो बाटो छ कि लाइफको सबैभन्दा गाह्रो एडभेन्चरल राइडर राइडर भएको यो मेरो होइन। हात गलिसकेको छ गाइस, यस्तो पकडले समात्नु परिरहेको छ यो होइन ह्यान्डल, यस्तो पकडले हात गलिसकेको छ। फेरि पानी परेछ, मौसम बिग्रेछ, हिलो नै हिलो छ, त्यसमा पनि हाम्रो गाडी त बिग्रेछ होइन। कुनै स्टार्ट गरिरहेको छ अर्को 390 छ, यो अलिकति प्रब्लम भएको छ क्या ब्याट्रीमा के केमा हो, कुनै स्टार्ट गर्नु परिरहेको छ हामीले। माथिबाट पानी छिरहेको छ, पाहाड जस्तो छ, हेर्न सुनिन्छ, खतरा बाटो छ यार, पुरै खतरा रहेछ बाटो। आम्मा त्यो पानी त के भएको यार, बाटो डेन्जर छ यार, बहुत डेन्जर बाटो छ यार, बहुत डेन्जर। बल्ल मुस्ताङवाला फिल आइरहेको छ मलाई यार, आम्मा हट
मुस्ताङ वाला फिल आइरहेछ पुरै मुस्ताङ वाला फिल हो यो पुरै मुस्ताङ वाला यस्तो लोड पनि यस्तो बाटोमा तानिरहेछ के भयो लोड उठाएन उकालोसम्म लगाउँ उकालोसम्म उकालोसम्म लगाउनु उकालोसम्म हेर्नुहोस् उकालोसम्म उकालोसम्म अरे बाबा खतरनाकै बाटो रहेछ हिँड्नु जस् तर त चट्नी बनाउनु पनि टाइम लाग्छ मैले त्यो ठाउँमा आएर बाँकी गाडी बिग्रेको हाम्रो के गाह्रो छ बस यता यहाँ यहाँ यहाँसम्म ल्याउनु बाइकको साइडमा राखेर आउँछु म हेरि यार कुकुरले नपाएको दुःख यसैले भन्छ होइन आमामा अगाडि पहिरो गएको छ फेरि त्यो डेन्जर पहिरो गएको छ यार डरै लागिरहेको छ यार त्यो ठाउँमा छौँ हामी फेरि त्यही त अगाडि गएर राख्ने अगाडि अगाडि राखेर आउनु त बन्द भइसक्यो त्यो त अहिले डरै लागिरहेको छ यहाँ यार को गएको छ यार के कहाँ गाडी छ त के गर्ने खोइ त्यस्तै चाट भए पनि हुँदैन तानेर हुन्छ फेरि आठ जोगाउनु बाजे त डर लाग्यो त यार जाउँ न बाइक त राखेर उयो खेलेर त्यहाँसम्म अलि अलिक राम्रो ठाउँमा राखौँ होइन ठुलो ठाउँमा लगेर राखौँ बाइक पहिला हाम्रो त एघारै देखा बेला कता लार तिन पनि हो त यार यस्तो बाटो कि बाटो छ यार यहाँको छ यार यस्तो पहिरो गएको छ यार धेरै लागिरहेको छ यार यहाँ त त्यो बाइक बिग्रेर हामीले धेरै दुःख भयो होइन म यहाँबाट झरेको यार साथीबाट कम डेन्जर बाटो छ यार पुरै पुरा भुक्कुरै झरेछ क्या यसको साथी धेरै डर छ यार धेरै डर छ ब्याट्री चार्ज उठाइरहेको छैन होइन चलाउँदा पनि चार्ज घटेको जस्तो देखाइरहेछ अरे चाहिँ हामी चाहिँ एकदम अलपत्र छौँ होइन यतिखेर हामी कुन ठाउँमा हो यो खै के हो यार होइन त्यही ठेलेर पहिला एकजना माथि बस्नु पऱ्यो क्या ग्रिप समात्छ नि त वेट भएपछि राम्रो हुन्छ एकजना माथि बस्नु पऱ्यो अनि एकजनाले ठेल्दै हुन्छ यहीँसम्म एकजनाले अलिक स्पिड तिनमा बाटोमा हुनुहुन्छ तपाईँहरू ल ल त्यही बाटोमा बस्दै गर्नु यहाँ बाइक बिग्रेछ क्या हामी आइरहेछौँ त्यो ढुङ्गो ल ल त्यहीँ बस्नु न त्यहीँ बस्नु न त्यहीँ बाइक बिग्रे राख्नु
राख्नु राख्नु पाउनु बाइक बिग्रेछ यार, राख्नु त राख्नु त भाइ, हामी आउँदैछौँ। रोप चल अभी एक तो गियर में लगा को यार। ओ रुक एक एक चल तो यार ढूंढना पड़े थे अगाड़ी को चक्का तान भाई, अगाड़ी को चक्का तान तो और फोन आके रुकवा तो लगा हमरा कोई सुस्तो गाड़ो से यार, कस्तो डेन्जर एडभेन्चर त मा कसम यार, लाइफमा फर्स्ट चोटि। ए भारती दाइले, भारती दाइले फोन गरेर यार माको फोन उठाउन थाल्यो के त्यस्तो बेला। त्यो गाई लास्टै गाह्रो भयो यार हामीलाई, यार लास्टै गाह्रो भइरहेछ होइन। त्यहाँ पनि शान्तिले पहिरो पनि गइरहेछ क्या, बता तपाईँ क्या, डर पनि लागिरहेछ यार, राति भइसक्यो, घर अघि एउटा पनि देखिरहेको छैन अहिलेसम्म। फेन मैले उयो कहाँ फेन भन्नु कोहीले मिस्त्री आयो त बुझ्यो नि, मिस्त्री आएर चाहिँ क्या बाटोमा भर्खर कुरा गरेको मिस्त्री यहीँबाट आउँदैछ, त्यहाँ यहाँ त माको चार्ज चाहिँ लाग्छ भन्दै थियो। त्यो ठिक छ दाइ, हामी चार्ज दिन्छौँ। त्यो 390 गाडीको चाहिँ पिकअप लिइरहेको छैन, ब्याट्री डाउन भइरहेछ, चल्दा पनि स्टार्ट भइरहेछ अनि ब्याट्री पनि चार्ज पनि भइरहेको छैन, र उकालो उकालो पर्दाखेरि पिकअपको छोडिरहेछ, गाडी नै हिँडिरहेको छैन। त्यस्तो भएर त मैले भनेको ल ल, एउटा भाइ जाँदैछ लिएर भन्दैछ क्या है। कम डेन्जर छ यार, म त कतिचोटि बन्द गरेँ गाडी, भारती दाई फेरि त्यही बेला कल गरेर यार प्रचार गर्छ यार, भारती दाईले अरूलाई बोलाएको भए एकजना तानेर लगिदिन्थ्यो क्या गाडी। यस्तो डरले खुट्टा कामी जस्तो डरले यार, साथीको यार मा कसम यार। कस्तो मिस्त्री आइसक्नु भएको छ होइन, लास्टै तनाएको यार, गाडी तानेर लिएर जानुपर्ने भयो हामीलाई होइन, एकदम भिड भएको छ, तनाव छ, सानो तानो कम गाह्रो भयो यार, हेर यार ठेल्दा ठेल्दा हिरहन्छ यार गाडी यार। बजार यहीँ रहेछ होइन नजिकै, बजार खासै बजार छैन, जस्तो घरहरू चाहिँ छ नि, बस्ने रुमहरू पाउँछ पाउँदैन पाउँदैन है, यहाँबाट 1 किलोमिटर त त्यहाँ अगाडि पुग्यो पाउँछ है, जानु त यो पहिला गाडी बोल्नु पऱ्यो नि, गाडी पहिला भन्नुहोस् 6-7 किलोमिटर छ नि त। ए सुन्न यो बाल त, यो बाल यो यो बाल त्यो खिचिराख्छ बोल्छौ, यता साइडमा छ यता मिस्त्री आएपछि ढुकाउँछ क्या हामीलाई, त्यहाँ त चाहिँ हामीले होइन यसरी सिको बनाउनुको लागि मासु होइन ओम प्रकाशले एकदमै बनाएर चाहिँ होइन मसला सला हालेर होइन आइटम बनाउँदैछ होइन, चाहिँ हिजोदेखि बसेर अनि बिहान र हिजो राति मासु के अरे मासु खान पाएन राति, आज बिहान चाहिँ मासु नै खाएँ अहिले, र आज चाहिँ पार्टी गर्ने हिसाबले चाहिँ हामी यसो झिर झिर देखाइदियो तपाईँ त्यहाँ झिर त्यहाँ होइन, के छ बुनु हालखबर ठिक छ,
सर हामी यसरी झिरमा चाहिँ हालेर यहाँनिर के के छ यहाँ के के ल्याएर छन् होइन खानालाई दाजु के गर्दै हुनुहुन्छ तपाईँ मृग मृग एउटा हेलो गाइज के छ तपाईँहरूको हालखबर म पनि सन्चै छु तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन तर चाहिँ अहिले चाहिँ हामी घरबाट हिँडेको तिन दिन भइसक्यो हामी चाहिँ अहिले कुन ठाउँ रे दाजु यो अहिलेसम्म घाँसामा आइपुगेको छौँ हामी अहिलेसम्म जङ्सन पनि पुगेको छैन होइन के गरिरहेको छौँ कति दुःख गरेर आएको छौँ भन्ने कुरा अब डिस्ट्र्याक्ट गर्न सकिँदैन क्या यति दुःख गरियो कि होइन हाम्रो बाइकमा समस्या आयो क्या यहाँ हामी बेनी क्रस भएर यो घाँसाभन्दा 4-5 किलोमिटर तलसम्म हामी बाइकमा आएँ राम्रैसँग आएन त्यहाँबाट बाइकमा समस्या आयो एउटा बाइकमा यो बाइकमा चाहिँ हेर्नुहोस् यस यो बाइकमा चाहिँ क्लच प्लेट गइसकेको छ अर्को यस्तो 390 डुक छ होइन त्यसको चाहिँ के बिग्रेछ बिग्रेछ लोडै लिइरहेको छैन गाडी होइन लोड लिइरहेको छैन होइन र प्लस तपाईँको ब्याट्री चार्ज गरिरहेको छैन त्यो स्टार्ट भएर चलिरहेको छैन होइन सो हामी चाहिँ अब के गर्ने अब सामान कहाँबाट मगाउने कुरामा टेन्सनमा छौँ हामी र यहाँबाट फेरि यहाँबाट लोकल गाडीमा चढेर जाउँ भन्ने पनि सकिँदैन क्या किनभने यहाँबाट लोकल गाडीमा मुक्तिनासम्म जाँदैन रहेछ होइन यहाँदेखि जोङसोङसम्मको जान्छ जान्छै तर एकजनाको 500 भाडा लिँदो रहेछ यहाँ जम्मा यहाँबाट कति रहेछ भनेपछि 30-35 किलोमिटर छ जोङसोङ यहाँबाट त्यसको भाडा चाहिँ यहाँबाट 500 एकजनाको लाग्छ भने त्यो पनि सम्भव छैन त्यो पनि जोङसोङसम्म मात्र छ कमसेकम मुक्तिनाथसम्म पुर्याइदिए पनि हुन्थ्यो सो हामी के गरौँ यतिकै बसिरहेको छौँ होइन दाजु के छ यार यस्तो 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 अप्ठ्यारो ठाउँमा हामी गएको छौँ माएको छौँ होइन ढुङ्गा आँखा घाँसामा छौँ हामी हामी चाहिँ आज चाहिँ जोङसोङ जाने प्लानिङ छ जोङसोङबाट हामी चाहिँ मुस्ताङ जान्छौँ तर हामी अहिले गाडी बिग्रेको भएर हामी आज चाहिँ हिजो चाहिँ हामी यहीँ घाँसा बसेका छौँ एकदम रमाइलो रमणीय ठाउँमा घुमियो इन्जोय गरियो एकदम इन्जोयको साथसाथ हामी दुःख पनि भोगिरहेको छौँ होइन किनभने यो हाम्रो आँखा अगाडि यत्रो यत्रो ढुङ्गा झरिरहेको छ होइन कसरी हिँडिरहेको छ हाम्रो खुट्टा कामिरहेको थियो माकसम यस्तो गाडी बिग्रेछ अब हिँड्न पनि सकिँदैन पुरै पहिरो गइरहेको छ क्या आँखा अगाडि ढुङ्गा यत्रो यत्रो खसिरहेको छ कसरी हामी आएको छौँ यहाँसम्म कति डर लागिरहेको थियो होइन सो एकदम गाह्रो भयो क्या होइन अब यहाँबाट कसरी हुन्छ हामी बल्ल तल्ल अब के गर्ने कसो गर्ने सामान मगाएर पनि साध्य छैन अब सामान फ्लाइट पनि छैन आज जोङसोङसम्मको फ्लाइट थियो आज फ्लाइट छैन रे होइन गाडीमा मगाए पनि 2 दिन लाग्छ यहाँसम्म गाडी आइपुग्न किनभने बाटो एकदम डेन्जर छ क्या आउनै सक्दैन पोसिबल छ क्या कसरी गर्ने के गर्ने अब साथीहरू के प्लान बनाउँछ त्यो अनुसार गर्छौँ हामी सो यहाँनिरको भ्युज चाहिँ यस्तो छ एकदम सानो छ होइन ठाउँ यो चाहिँ यस्तो छ भ्युज हेर्न सक्नुहुन्छ राति चाहिँ हामी यो ठाउँमा बसेको थियौँ होइन यहाँ हाम्रो रुम छ होइन यहाँनिर हामी खाना खायौँ साथीहरू अझै बसिरह होला यहाँनिर चाहिँ हामी यहाँनिर बस्यौँ होइन यसरी बसेर हामी सबैजना यसमा हामी जम्मा 4 बेड थियो एउटा रुम हामी 7 होइन 3 बेडलाई हामी टाँसेर एउटा बेड यता राखेर 2 यता र 5 यसमा सुतेको थियो हामी होइन ए सबै मोबाइल चार्ज भइरहेछ हेरिहाल्नु है मोबाइल सबै चार्ज भइरहेछ होइन सो लास्टै दुःख भयो यार देशको स्थिति यस्तै झन्डा स्थिति यस्तै होइन सबै एकदम यस्तो बेलामा हिँड्नु भनेको धेरै गाह्रो छ सो हेलो गाइज के छ तपाईँहरूको हालखबर हाम्रो चाहिँ बिहाल छ तपाईँहरूलाई थाहै छ होइन हामी चाहिँ आज तेस्रो दिन भइसक्यो जितुबाट हिँडेको होइन हामी अहिलेसम्म मुस्ताङ पुगेको छैन हामी चाहिँ अहिले घाँसा भन्ने ठाउँमा छौँ यहाँबाट अझै जोङसोङ अझै यहाँबाट आधा घन्टाको बाटो छ होइन लगभग 30-35-30 किलोमिटरको छ होइन बाटो चाहिँ यहाँदेखि जोङसोङसम्म केही पिच पनि छ अरे होइन र ग्रेभल पनि छ र यहाँदेखि तल 4-5 किलोमिटर तलसम्म चाहिँ बाटो चाहिँ यस्तो खराब थियो कि होइन हाम्रो हेर्नुहोस् अरू केटिएम दुकानहरू त्यहाँ राखेको छ त्यो बिग्रेको छ त्यसको क्वाइल जलेको छ कि इलेक्ट्रिक फाइल जलेको छ हामीले थाहा पनि छैन होइन र अर्को एक्सप्लस जुन गाडी छ नि त्यो सेतो त्यो गाडीको क्लच प्लेट गइसकेको छ एकको गियरमा पनि हिँडिरहेको छैन त्यो त अलिक कन्डिसनमा भएको गाडी मेरो छ होइन र एउटा यो 220 छ र यो गाडी पनि धुवा दिइरहेछ हाम्रो मेरो गाडी पनि कमजोर छ होइन मान्छेहरू एकदमै एक्साइटेड भएर आएको हामी तेस्रो दिन भइसक्यो अझै पनि गन्तव्यमा पुगेको छैन हामी तर पनि हाम्रो कोसिस जारी छ हामी मान्नेवाला छैनौँ हामी जसै पनि पुग्नेछौँ र सामानको लागि पनि हामी
पोखरामा आउटर गरिसकेको छौँ, सामान लिएर आउँदैछ मान्छेले, त्यहाँ किनेर गाडीमा हालिदिन्छ होइन, र गाडीमा हालेपछि सामान चाहिँ पेनीसम्म आउँछ, पेनीबाट फेरि रिसिभ गरेर एउटा साथी छ त्यहाँ, त्यहाँबाट अर्को गाडीमा हालेर भोलि 9-10 बजीसम्म आइपुग्छ। आज राति हामी यहीँ बस्छौँ र भोलि 9-10 बजीतिर हामी यहाँनिर एउटा ग्यारेज छ, त्यो ग्यारेजमा सामान बनाइसकेपछि तारिख बनाएर अनि भलो परि हामी हिँड्छौँ र भोलि बेलुकासम्म मुक्तिनाथसम्म पुग्ने हाम्रो ऊ छ होइन, त्यहाँ पुगेर त्यहीँ बसेर पर्सि चाहिँ दर्शन गरेर अनि फर्किने प्लान छ हाम्रो। हेरौँ के हुन्छ, अब यहाँ लोकल ठाउँमा यसो घुम्दा गएर चाहिँ हामी के छ कसो छ, फेरि बस्नु होइन। सो